नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते। मेरो नाम नानी शोभा हो। म त जनगणना नगर्न गणक भएर आएकी। मनी त बुढा थुकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। You are watching Life OK Television. Life OK समाचार को साथ में बालवाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। शुरूमा मुख्य समाचार। थप 440 जनामा कोरोना संक्रमण पुष्टि। चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती। प्रत्येक सदस्यबाट कम्ती 100 रुपियाँ संकलन गर्ने निर्णय नेकपा एमाले। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5407 PCR परीक्षणका क्रममा 387 जना र 1407 एन्टिजेन परीक्षणका क्रममा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,10,738 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,460 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 474 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,96,780 जना निको भएका छन्। हाल नेपालमा 7,519 सक्रिय संक्रमित आइसोलेसन र 900 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा शासन गर्न मन लागे चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिनुभएको छ। काङ्ग्रेसका संस्थापक नेता गणेश मान सिंहको 107 जन्म जयन्तीका अवसरमा गणेश मान स्मृति शान्ति प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले पूर्व राजा वर्तमान व्यवस्थाको विरुद्धमा लागेको भन्दै मुलुकमा शासन गर्न मन लागे चुनाव लड्न चुनौती दिनुभएको हो। उहाँले देश प्रजातन्त्रको पक्षमा गइसकेको र प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री देउवाले मुलुकमा जनताभन्दा ठूलो शक्ति अरू कोही नभएको उल्लेख गर्दै जनता नै देशको मालिक भएको बताउनुभयो। उहाँले निष्पक्ष निर्वाचनका लागि निर्वाचन आयोग रहेको र निर्वाचनमा भएको हारजितलाई सबैले स्वीकार गर्नुपर्ने धारणा पनि राख्नुभयो। नेपालको संविधान विश्वमै समावेशी भएको र यसले सबै वर्ग र समुदायको समावेशिताको व्यवस्था सुनिश्चित गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले हालै सम्पन्न आफ्नो जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको भ्रमणका दौरान विश्वमा नै पेट्रोलियम पदार्थको व्यवस्थापन सम्बन्धी बहस भएको जानकारी दिनुभयो। उहाँले पछिल्लो समय नेपाल जलवायु परिवर्तनको चपेटामा परेको उल्लेख गर्दै यसबाट बचाउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। राजा कुरा गर्ने मान्छे गणतन्त्र राजा ग्यारेन्टी ल्यायो, हामी कहाँ ल्याएको यहाँ? मैले सरकार सबै चलाउँछु, प्रजालोकलामा जान्ने सरकार भयो। सरकार जे पनि चलाउनु तयार छु, प्रजालोकलामा कुनै हाल्न जान्नु भएन। मलाई थुन दियो भन् सहयोग बनाएर, यस कारण चाहिँ नि कहाँ जनता तात्थ्यो यहाँ प्रजालो आइसकेका देश जनता प्रजालो पछिमा गइसकेका छन्, त्यही शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि त्यस कारण चाहिँ नि जनताले भन्नु भन्नु खोजे पनि ज्ञानले नगरे पनि जनता कहाँ हुन्थ्यो भने, त्यस कारण जनता पनि आए अन्तिम अन्तिम लडाइँ डेमोक्रेसी आएको छ।
यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ, यसलाई चाहिँ खेलामा माथि लाग्न सक्छन्, स्वतन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्, गाडी पर्ने भइहाल्यो अहिले के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले पनि सिकेँ प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। त्यसै कारण चाहिँ आफूले ऊ गर्नु पऱ्यो। उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्ने पाँच दिन लड्ने सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ, प्रजातन्त्र लड्ने हुन्छ नि, कहिले लड्किया छ भनेर लड्छ। त्यस कारण चाहिँ प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही हुन सक्दैन। निष्पक्ष चुनाव कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्, त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र त कुनै पार्टीले मनोनित गर्ने पार्टीको मनोनित भएर त्यो स्वतन्त्र रहने संस्था हो। त्यसलाई कसैको चाहिँ चल्दैन। धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन, कुनै देशका राष्ट्रपति कुरा मान्दैन, प्रधानमन्त्री कुरा मान्दैन, राजा कुरा मान्दैन, आफ्नो चाहिँ नीतिअनुसार हिँड्छ, अनुसार छ। त्यस कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडा वडादेखि नै निष्पक्ष चुनाव बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन। त्यसै कारण मैले भन्छु प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुनै सक्दैन। अर्को पार्टी आउँछ, अर्कोमा व्यक्ति आउँछ, चुनाव जिताउँछ। त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हुन् त्यो कुरा हुनै सक्दैन त्यो। तर प्रजातन्त्र अझ कति मर्यादित रहने, कति जिम्मेवार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागौँ, हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु, मैले हेर्नुहोस् प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्, पार्टी सिस्टम हो यो त, व्यक्तिको अर्को व्यक्ति होला। त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन। हाम्रो नेपालको संविधान छ, संविधान हामीले बनाएको संविधान राम्रोसँग अध्ययन गरौँ। यो संविधानमा सुस्त भङ्गन पाइन व्यवस्थै छैन, यो उद्योगले यस्तो अवस्था जुन बेला चाहिँ मुस्किलले भङ्गन पाउँछ। पेट्रोल पदार्थ बन्द गर्नु पऱ्यो, गाडीहरू बन्द गर्नु पऱ्यो, नभए चाहिँ यो आज चाहिँ हामी कहाँ पनि जो जो चाहिँ बेमौसमी वर्षा आयो, क्लाइमेटको कारणले आएको यो क्लाइमेट त्यही हो। कहिले नभएको ठाउँमा बाढ आयो, मेरो चाहिँ पानी परिरहेको छ नि, बाढ आइदियो माथिबाट, यो ग्लेसियर फुटेर आएको हो, त्यो हिमताल फुटेर आएको माथिबाट। त्यो आज सबभन्दा बढी समस्या नेपालमा आइसक्यो त, फरेस्ट फायर आगो लागिरहेछ, अब हिमालयहरू नाङ्गो हुन थालिसकेको छ, हिमालय नाङ्गो भएपछि के हुन्छ भोलि, मरुभूमि हुन्छ मरुभूमि। त्यसै गर्दाखेरि आज तेरो ग्लास्कोमा सबैको चिन्ता छ भनेदेखिलाई, कुनै पनि हालतमा यो फसल फ्युल जो भन्छ नि, यो पेट्रोल पदार्थ डिजल इन्जन जो, यसबाट मुक्ति संसारले पाउनु पऱ्यो भन्ने मागेका छन्। के अरे यो प्रजातन्त्रको खिलाफमा एउटा सङ्ग्राम थालेका छन् मान्छेहरू, तर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। प्रजातन्त्र विकल्प प्रजातन्त्रहरू कोही हुन सक्दैन यो, त्यसै कारण चाहिँ हामीले प्रजातन्त्रलाई चाहिँ जोगाएको छ, त्यसलाई चाहिँ हामी टिकाउनुपर्छ, समावेशी प्रजातन्त्र छ। कार्यक्रममा प्रधानमन्त्री देउबाले 2062-63 जनआन्दोलन सफल पार्न आम प्राध्यापकको नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपाल प्राध्यापक सङ्घका तत्कालीन अध्यक्ष प्रा खगेन्द्र प्रसाद भट्टराईलाई स्वर्ण पदकबाट विभूषित गर्नुभएको थियो। नेकपा एमाले पार्टीको 10 महाधिवेशनका लागि प्रत्येक सदस्यबाट कम्तीमा 100 रुपियाँ सङ्कलन गर्ने निर्णय गरेको छ। बुधबार ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको एमाले महाधिवेशन मूल व्यवस्थापन समितिको बैठकले महाधिवेशनलाई सम्पन्न गर्नका लागि प्रत्येक सदस्यबाट कम्तीमा 100 रुपियाँ सङ्कलन गर्ने निर्णय गरेको एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले जानकारी दिनुभयो। हाल पार्टीमा 7,30,000 सदस्य रहेको र महाधिवेशनको खर्चका लागि खोलिएको खातामा 7 करोड भन्दा बढी जम्मा हुने उहाँले बताउनुभयो। बैठकमा महाधिवेशन उपसमितिहरूले पेश गरेको कार्ययोजना सहितको प्रतिवेदन पारित गरेको भट्टराईले बताउनुभयो। महाधिवेशनको उद्घाटन 12:30 चितवनको नारायणी नदी किनारमा अध्यक्ष केपी ओलीले गर्ने र बन्द सत्र सौराहामा हुने एमाले जनाएको छ। उद्घाटन सत्रमा चितवन र आसपासका जिल्लाबाट 5 लाख
जनपरिचालन गर्ने योजना रहेको भट्टराईले जानकारी दिनुभयो। यसअघि कार्तिक 27 गते प्रतिनिधिको निर्वाचन गरेर 1999 प्रतिनिधि छनौट गर्ने र 30 गते भित्र प्रतिनिधिको नाम केन्द्रीय कार्यालयमा उपलब्ध गराउने उहाँले बताउनुभयो। 10 राष्ट्रिय महाधिवेशन लाई सम्पन्न गर्नको निम्ति निर्माण भएको मूल व्यवस्थापन समितिको बैठक बस्यौँ। संयोजक रामबहादुर थापा बादलज्यूको संयोजकत्वमा अध्यक्षतामा यो बैठक बसेको छ। बैठकले अहिलेसम्मका कामहरूको हामीले संक्षिप्त समीक्षा गऱ्यौँ, रिपोर्टिङहरू लियौँ। 12 यसका विभिन्न उपसमितिहरू छन्। ती सबै उपसमितिले आफ्नो प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ। सबै उपसमितिहरूले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएको छ। त्यो कार्ययोजनालाई आवश्यक परिमार्जनसहित आजको यो मूल व्यवस्थापन कमिटीले पारित गरेको छ र अब हामी सबै यो कार्ययोजना अनुसार नै अगाडि बढ्छौँ। आजका केही महत्त्वपूर्ण निर्णय यो मङ्सिर 10 10 राष्ट्रिय महाधिवेशनको उद्घाटन अपराह्न 12 चितवनको नारायणगढ स्थित नारायणी नदीको किनारमा रहेको विशाल मैदानमा आयोजना हुनेछ। पार्टी अध्यक्ष कमरेडबाट राष्ट्रिय महाधिवेशनको उद्घाटन हुनेछ र यो उद्घाटनका अवसरमा देशभरिबाट हाम्रा पार्टीका समर्थक तथा शुभचिन्तकहरू सहभागी हुनुहुनेछ र आजको बैठकले मूलत चितवन र चितवन आसपासका जिल्लाहरूबाट व्यापक जनपरिचालन गर्ने निर्णय गरेको छ र 5,00,000 कम्तीमा पनि उद्घाटनको अवसरमा जनसहभागिता जुटाउने निर्णय गरेको छ। त्यस्तै बैठकले विश्वका विभिन्न देशमा रहेका हाम्रा चाहिँ मित्र सङ्गठनहरू, भाइचारा सङ्गठनहरूलाई यो राष्ट्रिय महाधिवेशनमा निमन्त्रणा पठाउने निर्णय गरेको छ, पठाइ पनि सकिएको छ र कतिपय पार्टीहरूबाट यो राष्ट्रिय महाधिवेशनमा उपस्थित हुने सूचना पनि हामीलाई दिनुभएको छ। यसको पनि हामी क्रमशः फलोअप गर्दै जान्छौँ। साथै दक्षिण एसियाका सत्तारूढ दलहरू, विपक्षी दलहरूलाई पनि हामीले यो महाधिवेशनमा आमन्त्रण गर्नेछौँ। त्यही कार्तिक 27 देशभरि सम्पूर्ण प्रतिनिधिहरूको निर्वाचन गर्ने कार्यतालिका छ, त्यसलाई सम्पन्न गर्नको निम्ति आजको बैठकले जोड दिएको छ र कार्तिक 27 देशभरिबाट 1999 प्रतिनिधिहरूको छनौट हुन्छ। प्रतिनिधिहरू सबै कार्तिक 27 गतेसम्म छानिनुहुन्छ र 30 गतेभित्र प्रतिनिधिको सम्पूर्ण विवरण पार्टी केन्द्रीय कार्यालयमा उपलब्ध गराउन निर्देशन गरिएको छ। यो महाधिवेशनको बन्द सत्र चितवनको सौराहामा हुनेछ र प्रतिनिधिहरूलाई त्यही सौराहामा रहेका, त्यसकै आसपासमा रहेका विभिन्न होटलहरूमा, गेस्ट हाउसहरूमा उहाँहरूलाई आवासको व्यवस्थापन गरिनेछ। साथै सामूहिक ढङ्गले खाना खाने व्यवस्थापन पनि महाधिवेशन स्थलमा नै आयोजना गरिनेछ। पहिले पनि हामीले भनिसकेका छौँ, यो महाधिवेशनमा हामी इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट निर्वाचन प्रक्रिया अवलम्बन गर्नेछौँ। हामीले 10 गतेको उद्घाटन सकिएपछि 11 नै निर्वाचन प्रक्रियाहरू आरम्भ हुनेछन् र 12 निर्वाचन सम्पन्न गरिकन मतपरिणाम पनि त्यही दिन घोषणा गर्ने गरी हाम्रो तयारी अगाडि बढ्नेछ। साथै यो महाधिवेशनमा मूलत हामीले आजका इलेक्ट्रोनिक सञ्चार माध्यमहरू, अनलाइन सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरूलाई नै प्रचार प्रसारको निम्ति मुख्यतया ती प्लेटफर्महरूलाईमै हाम्रो पार्टीले प्रचारका सामग्रीहरूलाई अगाडि राख्नेछ। साथै आजको व्यवस्थापन समितिको बैठकले यो महाधिवेशनलाई सम्पन्न गर्न एउटा ठुलो आर्थिक खर्च पनि छ, ठुलो पार्टी छ, ठुलो जनसहभागिता जुटाउनु पर्नेछ, देशभरबाट प्रतिनिधि आउनेछन्, विदेशी मित्रहरू पनि यसमा सहभागी हुनेछन्, एउटा ठुलै खर्च यो महाधिवेशनमा हुन्छ। त्यसकारणले आजको व्यवस्थापन समितिको बैठकले प्रत्येक पार्टी सदस्यबाट रु 100 महाधिवेशनको निम्ति खोलिएको खातामा अनलाइन सिस्टमबाट जम्मा गर्ने, त्यो हामीले अपिल गरेका छौँ प्रत्येक पार्टी सदस्यबाट। आजको दिनमा हाम्रो पार्टी सदस्यहरू 7,30,000 पार्टी सदस्य हुनुहुन्छ। अब अहिले त्यसको अन्तिम
रेकर्ड आउन बाँकी छ, केही हजार थपिन पनि सक्नुहुन्छ होला अथवा केही घट्न पनि सक्छ, त्यसको अन्तिम अभिलेख आउन बाँकी छ। 7,30,000 पार्टी सदस्यबाट हामी 7,30,00,000 रुपियाँ एउटा अनलाइन सिस्टमबाट पार्टी सदस्यबाट कम्तीमा 100 रुपियाँ हाम्रो पार्टी सदस्यले यसमा डोनेट गर्नुहुन्छ, कम्तीमा 100, अब बढी गर्ने पार्टी सदस्यहरूलाई पनि त्यो छुट छ। महाधिवेशन अन्तर्गत 10 गते हुने उद्घाटन सत्रपछि 11 गते नै निर्वाचन प्रक्रिया सुरु हुने तथा 12 गते निर्वाचनका लागि मत परिणाम आउने सचिव भट्टराईले बताउनुभयो। महाधिवेशनका लागि यसपटक पोस्टर नटाँच्ने, भित्ते लेखन नगर्ने र डिजिटल माध्यमबाट प्रचार प्रसार गर्ने एमाले जनाएको छ। ध्यान दिएर पढेर नमस्ते, मेरो नाम नानी शोभा हो, म चाहिँ जनगणना नगर्न गणक भएर आएकी, मैले त बुढा थुकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। विश्वमै सबैभन्दा उच्च स्थान सोलुखुम्बु जिल्लामा कार्तिक 26 गते रक्तदान कार्यक्रम हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर दुर्गम क्षेत्रका मानिसहरूलाई रक्तदान सम्बन्धी चेतना जगाउन ब्लड डोनेसन क्याम्पको आयोजना गर्न लागेको लायन्स क्लब अफ काठमाडौँ ब्लड सर्कलले जानकारी दिएको हो। क्याम्प सञ्चालन गर्नुको उद्देश्य दुर्गम क्षेत्रको मानिसहरूलाई पनि रक्तदान सम्बन्धी चेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्नु रहेको क्लबले जनाएको छ। विश्वमै अहिलेसम्मको सबैभन्दा उच्च स्थान सोलुखुम्बु जिल्लामा हुन लागेको रक्तदान कार्यक्रम अन्तर्गत क्लबका सदस्यहरू साथै स्थानीयहरू समेत गरी करिब 100 पिन्ट रक्त सङ्कलन गर्ने उद्देश्य रहेको जनाइएको छ। कार्यक्रममा लायन्स क्लब अफ काठमाडौँ वर्ल्ड सर्कलका चार्टर अध्यक्ष अनिल रत्न तुलाधारले लकडाउनमा नेपालमा रगतको कमी हुने भएको महसुस गरेर सानो वर्ल्ड डोनेसन टिम बनाएको बताउनुभयो। रगत कलेक्सन गर्ने गर्दा हाम्रो धेरै संस्थाले रगत कलेक्सन गर्छ, हामी पनि गर्दै अब यो स्टेज पुग्यो कि अब हाम्रा लाइन्स क्लबका साथीहरू सबले हामीले रगत कलेक्सन गर्छौँ। हाम्रो मेन टार्गेट रगत कलेक्सन गरेर हामी काठमाडौँ भएका सब दाजुभाइ दिदीबहिनीहरूलाई रगतको चरम अभावलाई हामी परिपूर्ति गर्न हामीले सानो रोल मात्र खेल्ने हो। त्यस कारणले त्यो संस्थामा हामीले गरेर जुन हामीले काम गर्थ्यौँ त्यो सानो काम गर्ने मेरा लगायत मेरा साथीहरू जुन हुनुहुन्छ त्यो सब साथीहरूलाई मेरा लाइन्स क्लब प्लसहरू साथीहरूलाई म एकदम हार्दिक नमन गर्न चाहन्छु। त्यस कारण त्यसमा भिपी सचिव हुनुहुन्छ, हाम्रो सर्भिसियर हुनुहुन्छ, हाम्रो म्याडम हुनुहुन्छ, अब सानो अपरकट्टि हाम्रो उर्मिला म्याम हुनुहुन्छ, हाम्रो सरोज, दीपक, राजकुमार सबै साथीहरूले गरेर र सुमित्रा मैले भन्यौँ सुमित्रा त्यहाँ चल्छ त्यो ठाउँमा गएर सोलखुम्बुमा गएर हामीले एउटा ब्लड डोनेसन क्याम्प चलाएर र साथसाथै त्यो रक्तदान त्यो रिमोट एरियामा हामी लायन्स क्लबका साथी 60 जना हामी यहाँ जान्छौँ। लायन्स क्लबका सेकेन्ड भिडिजी मणि श्री रत्न वज्रचार्यले नेपालमा 48,000 लायन्सहरू रहेको उल्लेख गर्दै नेपाल सानो राष्ट्र भए पनि 48,000 लायन्समा सहयोग गर्ने उद्देश्यले लागेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले गठबन्धनले बनाएको राजनीतिक समन्वय समितिको कुनै औचित्य नभएको बताउनु भएको छ। गणेशमान सिंहको 107 जन्म जयन्तीका अवसरमा बुधबार आयोजित माल्यार्पण कार्यक्रममा नेता सिंहले सरकारलाई नियन्त्रण गर्ने र सरकारभन्दा माथि जस्तो देखिने समितिको कुनै औचित्य र आवश्यकता नरहेको बताउनु भएको हो। उहाँले अहिले सरकारमा सत्ता गठबन्धनका दलहरू सहभागी भए पनि राज्य सत्ता सरकारले चलाउने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले न्यायालयमा देखिएको गतिरोधका कारण सर्वसाधारणहरू मर्कामा परेको भन्दै गतिरोध अन्त्यका लागि सरकारले पहल गर्नुपर्ने बताउनुभयो। नेता सिंहले वर्तमान परिस्थितिमा अर्ली इलेक्सनको कुनै सम्भावना नभएको भन्दै संविधान अनुसार नै तोकिएको समयमा निर्वाचन हुनुपर्ने धारणा राख्नुभयो। उहाँले आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै जनतामा जानुपर्ने
पनि बताउनुभयो। समन्वय समिति भनेर चाहिँ जुन बनाएको छ, अब त्यो समन्वय समिति के हो भन्दाखेरि यो अहिलेको अवस्थालाई त्यति चाहिँ आवश्यक छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। किन भन्दाखेरि यो त समन्वय समिति, उच्चस्तरीय समन्वय समिति भन्नुहोस् जे भन्नुहोस् नाम जे दिए पनि, यो त कम्युनिस्टहरूको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सरकारलाई पनि कन्ट्रोल गर्नलाई त्यस्तो मेकानिजमको चाहिँ कन्सेप्टबाट चाहिँ अगाडि बढेको चाहिँ हामी चाहिँ देख्छौँ। र डेमोक्रेटिक स्पिरिटबाट हेर्ने हो भने यो चाहिँ के हो भन्दाखेरि खास गरेर यस्तो चाहिँ समन्वय समिति यो चाहिँ आवश्यक आवश्यकता नभइकन किन उहाँहरूले चाहिँ बनाउनु भयो, अब त्यो त के छ भन्दा बनाउने सरकारमा रहेका अब दलका नेताहरूलाई अरू नेताहरूलाई सोध्नुपर्छ जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सरकारले पो काम गर्ने हो, अब सरकारभन्दा माथि जस्तो गरेर चाहिँ यो संयन्त्र बनाउने यो चाहिँ संविधानको र चाहिँ डेमोक्रेटिक यो चाहिँ भनौँ न विधि विपरीत हुन जान्छ भन्ने मलाई चाहिँ लागेको छ। चाहिँ कसैको पर्सनल इन्ट्रेस्टमा कुनै व्यक्ति विशेष या कुनै व्यक्ति यो चाहिँ कुनै पार्टी विशेषको चाहिँ चाहना अनुसार होइन कि संविधानको भावना र मर्म अनुसार यो हरेक पाँच वर्षमा चाहिँ हुनुपर्ने, यो चाहिँ स्थानीय पनि हुनु पऱ्यो, प्रान्तीयको पनि हुनु पऱ्यो र चाहिँ के छ भन्दाखेरि सङ्घीय निर्वाचन पनि समयमा किन भन्दाखेरि यो निर्वाचन गर्ने भनेको त यो त यो चाहिँ निर्वाचन आयोगले चाहिँ गर्ने कुरा हो नि त, यो चाहिँ समयमा चाहिँ गरेर विधि अनुसार चाहिँ गर्नुपर्छ भन्ने कुरा। यो चाहिँ अहिलेको चाहिँ देखा परेका यो न्यायालयका कुरादेखि लिएर सबैमा चाहिँ जुन अस्त व्यस्तता छ, जुन पार्लियामेन्टलाई चाहिँ अपोजिसनले चाहिँ चन्दो दिइरहेको छैन, यो सरकारले चाहिँ के हो भन्दाखेरि न्यायालय भनेको खालि न्याय क्षेत्रलाई मात्रै हेर्नुपर्छ भनेर चाहिँ छोडेर हुँदैन। गठबन्धन सरकार भएपछि यो चाहिँ अनिर्णयको चाहिँ यो चाहिँ के छ भन्दाखेरि देशलाई चाहिँ यो शासन व्यवस्थालाई चाहिँ बन्दी चाहिँ बनाउनु भएन। यसमा चाहिँ के छ भन्दा टुङ्गो पुर्याउनुको लागि विधि सम्मत नियम सम्मत तवरले चाहिँ अगाडि बढाउँदाखेरि र चाहिँ यी समस्याहरूलाई चाहिँ चाँडो से चाँडो सम्बोधन गरेर अब चाहिँ आउने दिनहरूमा चाहिँ चुनाव समयमा र त्यसमा पनि खास गरेर नेपाली कङ्ग्रेस पार्टीले अब आउने चुनावहरूमा चाहिँ के हो भन्दाखेरि आफ्नै बलबुत्तामा काङ्ग्रेसले चाहिँ चुनाव लड्नुपर्छ र कसैसँग चाहिँ यो चाहिँ के छ भने तालमेल गर्ने जरुरत छैन। यो सबै यो चाहिँ नेपाली कङ्ग्रेसको अब वर्षे बढी यो चाहिँ के छ भन्दाखेरि कार्यकर्ताहरूको र नेताहरूको पनि भनाइ त्यही छ र मेरो पनि भनाइ के हो भन्दाखेरि आउने निर्वाचन काङ्ग्रेसको आफ्नै यो चाहिँ स्ट्रेन्थमा चाहिँ लडेर आफ्नै एजेन्डामा यो चाहिँ इकोनोमिक प्रस्पेरिटीको लागि यो आर्थिक सम्पन्नता दिलाउनुको लागि काङ्ग्रेसको नेतृत्वमा प्राप्त गरेका अधिकारहरूलाई चाहिँ हामीले चाहिँ संस्थागत गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा आजको दिनमा अब गणेश मानजीलाई हामीले चाहिँ सम्मान प्रकट गर्दाखेरि स्मरण गर्दाखेरि डेमोक्रेटिक सिस्टमलाई चाहिँ विधिको शासनअनुसार सबैले चाहिँ के हो भन्दाखेरि यो चाहिँ उपभोग गर्ने चाहिँ त्यो फिलिङ सबैमा चाहिँ आओस् र त्यो गर्न सकोस् भन्ने कुरामा हामीले जोड दियो भने उहाँलाई चाहिँ हामीले सच्चा हामीले चाहिँ सम्झना गरेको र श्रद्धाञ्जली दिएको हुने भएको हुनाले त्यतातिर हाम्रो चाहिँ ध्यान जानुपर्छ भन्ने लाग्छ। नेता सिंहले प्रजातन्त्र प्राप्तिका लागि गणेशमान सिंहले गरेको योगदानको चर्चा गर्नुभएको थियो। नेता गणेशमान सिंह जन्म जयन्तीको अवसरमा शोभा भगवतीमा रहेको उनको शालिकमा माल्यार्पण गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वको अवसरमा काठमाडौँको गुह्यश्वरी र कमल पोखरी पुगेर सूर्यलाई अर्घ दिई पूजा अर्चना गर्नुभएको छ। छठ पूजा समारोहमा शरीक हुनुभएका राष्ट्रपति भण्डारीले छठी माईको समेत दर्शन गर्नुभयो। छठ पर्वका अवसरमा राष्ट्र प्रमुखबाट गुह्यश्वरी र कमल पोखरी पुगेर पूजा अर्चना हुने गरेको छ। छठ पर्वका लागि गुह्यश्वरी कमल पोखरी लगायतका स्थान झकिझकाउ पारिएको छ। विशेष गरेर ध्वनिका साथ राष्ट्रपतिज्यूको पूजा आराधनालाई सफल पार्न अनुरोध गर्दछौँ र यहाँले स्वागत गर्न सक्छौँ। ज्यूको बाहुलीबाट पूजा आराधना उद्घाटन भइसकेपछि उहाँ अब जसले हामीलाई विभिन्न माध्यम मार्फत सहयोग गर्नुभएको छ।
छठ पर्वको मुख्य दिन बुधबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। तराई मिथिलाको क्षेत्रका साथै काठमाडौँमा अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको हो। छठ पर्वका लागि काठमाडौँको गुह्येश्वरी गौरीघाट क्षेत्र गहना पोखरी नाग पोखरी कमल पोखरी लगायत बागमती नक्खु र विष्णुमती लगायत नदी किनारमा भक्तजनको भिड लागेको थियो। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थी देखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। कोही व्रतालुले भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै लसुन प्याज लगायत तामसी खाद्य पदार्थ नखाई चोखो भोजन गरेर बस्छन्। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोक कथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट कामना पूरा गराउने गर्छन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्छन्। आफ्ना सामग्रीहरू व्यक्तिगत सामग्रीहरू सुरक्षित साथ बोक्नुहोला आशंका गर्न सक्नुहुनेछ तथा सँगै पूजा स्थलभित्र खटिरहनु भएका हाम्रा आदरणीय परम ड्रेसमा कम्ब्याक ड्रेसमा विश्व सक्नुहुनेछ उहाँहरूसँग समन्वय गर्नुहोला। यदि हामी स्वयंसेवक गेस्ट्री पेरी भएको छ भने पनि सम्पर्क गर्न सक्नु सम्बन्धित स्थलहरूमा सम्पर्क गर्न हामी आजको अनुरोध गर्दछ। बागमती नानी फोहोर हुनसक्छ पूजा स्थल फोहोर हुनसक्छ। धन्यवाद। सुनको भाव फेरि बढेको छ। सुन तोलामा 400 रुपियाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अनुसार छापाला सुन प्रतितोला 92,700 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको भाव भने लगातार स्थिर रहेको छ। यस दिन चाँदी प्रतितोला 1,250 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 440 जनामा कोरोना संक्रमण पुष्टि। चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती।
प्रत्येक सदस्यबाट कम्ती 100 रुपियाँ संकलन गर्ने निर्णय नेकपा एमाले। हस् त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, नेत्र वे टु इम्प्रुभ योर हेल्थ। नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म त जनगणना नगर्ना गणक भएर आएकी। मनी त बुढा थुकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।